हेलो हेलो नमस्ते। हामी अचानक यता छौँ है साथीहरू। आज अचानक यतातिर आइपुगेका छौँ। मजाले हिँडिरहेको छौँ हामी। अचानक यतातिर आइपुगेका छौँ। आज बल्ल यतातिर आइपुग्यो है। ओहो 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 ओहो। हेलो नमस्ते नमस्ते। हामी यतातिर छौँ है। आज अफसोस अचानक यतातिर छौँ। नेट नचलेर बाटोमा ल्याग भएको अवस्था। आज अचानक हामी यतातिर छौँ है साथीहरू। ल हेर्नुहोस्, ठ्याक्कै भन्नु पर्दाखेरि भर्खर यतातिर आइपुग्यो बल्ल सदरमुकाम। ल हामी यता छौँ, हेर्नुहोस् अवस्था। घाम लागेर टन्टलापुर घाम लागिरहेको छ। आजको यात्रा यता हामी अचानक आज हामी यता आयौँ। के छ हजुरहरूको खबर? बाटो यस्तो छ, सडक चाहिँ यस्तो अवस्थामा पहिरो गएको अवस्था। यो चाहिँ सदरमुकामको अवस्था है हजुरहरू। पुरै पहिरो गएर घरै नजिकै छ, यस्तो छ। पुरै घरहरू यस्तो ठाउँमा छ। ल हेर्नुहोस्, पहिरोको छेउतिर छन्। ल हेर्नुहोस्, हामी चाहिँ यता छौँ, हिँडिरहेको छ। पसिना पनि कति आएको हो। गर्मी ठाउँ छ, एकदम गर्मी। ला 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 ला। नमस्ते नमस्ते। लु लु यतातिर छौँ हामी। हिँड्दैछौँ है, हिँड्दैछौँ। झोला बोकेर ट्याक्क होइन हिँडिरहेको छु। नेट चाहिँ चल्ने अवस्था छ अहिले चाहिँ। गर्मी छ होइन। एहे कुन ठाउँ हो भन्नुभएछ। यो अहिले ठ्याक्कै भन्नु पर्दाखेरि रामेछाप मन्थली हो। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा अचानक हामी चाहिँ आज आएको, भर्खरै आइपुग्यौँ। आज विशेष गरेर हामी चाहिँ 10 दिनको बसाइको कुरा थियो, तर अझै पनि अलिकति खडक बडक यहाँ चाहिँ जिल्लामा आउनुपर्ने अवस्था देखिएको अवस्थाले आज हामी यता प्रस्थान। यस्तो हिँडिरहेछौँ। कता हजुर भन्नुभएको छ? रामेछाप मन्थली हो, रामेछाप मन्थली। मन्थलीको डन भन्नुभएको छ। होइन हो, होइन। कहाँ मन्थलीको डन हुनु यार? मन्थलीको डन भए यसरी झोला बोकेर लखर लखर हिँड्छ यार। पुरै भिआर बाइक र तपाईँको बुलेट बाइकमा, कारमा, चिलो कारमा सर हिँडिहाल्थ्यो नि हो। होइन हो, सिम्पल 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 हो साथीहरू, सिम्पल। पुरै गर्मी छ है। यस्तो पसिना आउँछ भने। मकै पाकेर अल्लटरमै छ, हेर्नुहोस्। ल हेर्नुहोस् मकै। सडकको अवस्था यस्तो छ जिल्लाको। गाउँमा चाहिँ पुरै भत्केको अवस्था थियो, नेट नचलेर अवस्था। नेटको तपाईँको चाहिँ गाउँतिरको चाहिँ अपडेट दिन लागेको थियौँ हामीले, तर के गर्नु, यस्तो छ है, यस्तो छ पुरै अवस्था। यहाँको अपडेट पुरै मकै नै मकै छ यता त। यस्तो ठाउँमा छौँ हामी आज। ल पुरै गर्मी छ है साथीहरू, गर्मी छ। हिँडिरहेको छौँ, पुगेको छैन। अब सदरमुकाम आफ्नै घरमा चाहिँ ट्याक्क आज गृह जिल्लामा छु। सिमेन्टी पनि भोगेछ त हो। कहाँको लागि हो यो सिमेन्टी? कहाँ है?
के बनाउने रे हजुर कहाँ कस्तो घर बनाउने रहेछ है खेतमा कस्तो व्यक्तिको घर हेलो हेलो नमस्ते है नमस्ते पसिनाले तरतर्ती ल हेर्नुहोस् पसिना खलखल्ती ल हेर्नुहोस् मकैको घारी छ हामी अहिले गृह जिल्लामा छौँ अहिले गेसमा लिँदैनौँ आई एम सो सरी हिँडिरहेको छ हामी ड्याङ कि ड्याङ झोला बोकेर हामी चाहिँ झोले पार्टी भएका छौँ अहिले ल हेर्नुहोस् त यो पुरै लडेको रहेछ अरे यो केरा पनि यार केरा पनि बर्लङ्गै लडेको रहेछ ल हेर्नुहोस् यस्तो ठाउँमा छौँ है साथीहरू हिँड्दैछौँ हामी हस् भन्नुभएको छ हामी चाहिँ तलतिरै जाँदैछौँ क्या यो शीतल ठाउँमा अलिकति तामाकोसी नदीमा चम्लङ्ग पौडी खेल्न मन छ गर्मी असाध्यै गर्मी छ रामेछाप मन्थली धेरै गर्मी छ है साथीहरू ल बजारको अवस्था हामी यता छौँ जाँदैछौँ छ मकैको घारी हेर्नुहोस् है हजुर मकैको घारी हेर्ने हो ल हेर्नु न मकैको घारी पुरै यस्तो ठाउँमा छ ल हेर्नुहोस् मकैको घारीको बाटो हिँड्दैछु हो ल हेर्नुहोस् बाटो यस्तो छ आहा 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 अब यस्तो छ गएर झ्याममा पौडी खेल्नुपर्छ तामाकोसीमा छेउमा बसेर भित्रै चाहिँ जानु हुँदैन कोसीभित्र भनेको अलिक छेउमा बसेर नुहाउनुपर्छ हिँड्ने बाटो यस्तो छ देख्नुभयो तपाईँहरूले हिँड्दैछु है म त हिँड्दैछु हजुर हिँड्दैछु सुई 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 अब पुग्नु लाग्यो गेसमा अहिले लिँदैनौँ ल दिउँसो लु यस्तो तरिकाको पुरै यस्तो हरियाली जङ्गल पनि जस्तो पनि छ रुखहरू पनि छ यी गर्मीले असाध्यै गर्मीले सताएको अवस्था छ हावा चाहिँ अलिअलि आइसकेको अवस्था छ है कति बजेछ हौ 2:53 भइसकेको छ हो हिँड्ने बाटो यस्तो छ ल सबैजनाले खाजा खानुभयो भएन झोला बोकेको छौँ गर्मी छ त्यही भएर सबै कपडा फुकालेको है केराको बोट हेर्नुहोस् है केराको बोट केरा फलेको छ ल हेर्नुहोस् यता ल हेर्नुहोस् केरा वाउ सो ब्युटिफुल पुरै केरा चाहिँ फलेको अवस्था यस्तो ठाउँमा केरा अनि हामी चाहिँ यता छौँ अब राति त अनलाइनमा हुँदिनँ होला सायद म आज घरतिर आएको छु मेरो प्रयास भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ल सबैजनाले अनि एकअर्कालाई फलो पनि गर्नु फलो ब्याक दिनु यसो लाइभ सेयर पनि गरिदिनुहोस् यसो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानल प्रयास भ्लगलाई सेयर गरिदिनुहोस् न साथीहरूलाई ल सबैजनाले पुरै बिन्दास तरिकाको ठाउँ छ मकै हेर्नु नि यो मकै पुरै मकै हेर्नुहोस् यस्तो ठाउँमा चाहिँ अपडेट दिइरहेछौँ हामीले दिइरहेको छु तपाईँहरूलाई अपडेट यस्तोमा चाहिँ ढोड राख्दो रहेछ यस्तो ठाउँमा छु पुरै हेर्नुहोस् ठाउँमा मकै छ पुरै मकै घारी हो तामाकोसी नदी यो तलतिर छ क्या हजुर यस्तो ठाउँमा हावा चल्यो है बस सक्क लाएर
यहाँबाट हिँड्ने बाटो हो। मकैको घारी छ। पुरै यस्तो ठाउँमा छु। पसिना खलखल्ती आइसक्यो। एकछिन आराम गर्नु न हो भाइ, कति हिँड्नु भएको। घरमा गर्मीमा तपाईँ भन्नुभएको छ। नहिँडेर के गर्नु हजुर, काम नै हिँड्ने काम छ। थ्याङ्क यू हजुर। खाजा खानुभयो? खाजा नास्ता भयो हजुरको? हावा चलिसक्यो नि यहाँ त। हिँड्दा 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 तपाईँको आज एउटा गाडी पायो अनि गाडीमा आएको हामी। ठ्याक्क अब रामकोसी नदीकै छेउछेउमा पुग्दैछु। अनि त्यहाँ चाहिँ नुहाउने क्या, आज छेउमा बसेर पौडी खेल्ने योजना छ। ओके ओके ओके। यस्तो मकैको घारीमा छौँ। हिँड्ने बाटो यही हो। यस्तो मान्छे हिँड्ने बाटो सानो छ कि तपाईँको हेर्नुहोस् त, सानो बाटो अनि पुरै केरा के अरे सरी है मकै हेर्नुहोस् न। मकै यस्तो ठाउँमा छु है हजुरहरू। पुरै मकै नै मकै। ल हेर्नुहोस्, हरियाली मकै छ, चारैतिर मकै छ। एकदम रमाइलो छ, हेरिरहँ जस्तो। यस्तो ठाउँमा छु म। कति राम्रो हो मकै भन्नुभएको छ हो र हजुर? थ्याङ्क यू हजुर, थ्याङ्क यू। हाम्रो दिपिका रहेछ हौ। थ्याङ्क यू हजुर, थ्याङ्क यू। अब यस्तै छ, लाइभ इन गरिदिन्छु ल। ओके ओके, बबाई सबैलाई, बबाई हजुर, बबाई। पुरै यहाँबाट चाहिँ हल्का देख्छ ल, हेर्नुहोस् न। हेर्नु न, यस्तो छ हौ ठाउँ। पुरै ठाउँ यस्तो छ। ठाउँ चाहिँ यस्तो हो हाम्रो रामेछाप मन्थली सदरमुकामको अपडेट। तर तुवालो लागेको छ, हेर्नुहोस्। यस्तो ठाउँमा छु म अहिले, हेर्नुहोस् त। यस्तो ठाउँमा ल हेर्नुहोस्। यो बजार हो माथिको। यो मेन सदरमुकाम मन्थली हो कि हजुर, रामेछाप मन्थली। यस्तो छ सहर चाहिँ माथिको है। ल हेर्नुहोस्, हावा चलिरहेको छ। यस्तो ठाउँमा छु म, हेर्नुहोस्। ओके ओके सबैलाई, ओके बबाई ल हजुरहरू। भोलि आउँछु लाइभमा। आज त म आउँदिनँ होला सायद, बेलुका। यस्तो ठाउँमा छु ल हजुरहरू। ओके ओके बबाई। आजको बजार ल हेर्नुहोस्, हावा चलिरहेको छ, मकैको पात हल्लिरहेको छ, हरियाली छ जताततै मकै। ओके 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 बबाई, बबाई सबैलाई, बबाई।